करीब 16 साल जनता को हामी आजै यो ठाउँमा मलाई पाउन तयार छौ समाधान गर्दि गरेर आज भोलिमा नै यसको विकास होस् हैन र सरकारले किसानलाई मार्न पाइदैन किसानमाथि किसानलाई रोउन पाइदैन किसानको पसिनामाथि खेलबाड गर्न पाइदैन काका चाहिँ नि केरे हाम्रा उद्योगपतिहरूले पनि यसरी किसानलाई मारेर चाहिँ नि धनी बन्न पाइदैन त्यसकारण चाहिँ नि सरकार आफूलाई चाहिँ नि समाजवाद उन्मुख भन्छ समाजवाद उन्मुख सरकारको कर्तव्य चाहिँ नि के हुनुपर्छ भने उनले किसानलाई हरेक क्षेत्रमा सहयोग गर्नुपर्छ उसको उत्पादनदेखि उसको चाहिँ बिक्री वितरणसम्ममा राज्यले आफ्नो दायित्व लिनुपर्छ त्यस कारण चाहिँ यो चाहिँ यो माग तपाईँहरूले राख्नु भएको छ त्यो सबै मागप्रति म फेरि पनि हाम्रो पार्टीको तर्फबाट ऐक्यबद्ध जनाउन चाहन्छु र हामी तपाईँको छौँ हामी परिवार भने हामी पनि सडकमा आउँछौँ Thank you.